नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। हिन्दूहरूको महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा। र आज हामी विशेष गरी हामीले हरेक वर्ष मनाउँदै आएको महान चाड विजयादशमीको धार्मिक अनि सांस्कृतिक महत्त्वको विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि बडा दशैंको धार्मिक महत्त्व घटेको हो कि विकृति पो भित्रिएको हो कि भन्ने कुराको चासो पनि सर्वत्र रूपमा रहेको छ भनेदेखि आफ्नै तरिकाले सेलिब्रेसन गर्ने शैली पनि यति बेला आइरहेको छ। यो हिसाबले गर्दाखेरि संस्कृतविदहरू के भन्छन् र विशेष गरी सम्पूर्ण रूपमा विजयादशमीको महत्त्व के छ भन्ने विषयमा आजको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर वीणा पौडेल। र उहाँको कुरा गर्ने हो भनेदेखि दर्जन बढी उहाँको पुस्तकहरू बाहिरिसकेको छ, अहिले पनि अध्यापन गराउँदै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ र शुभकामना पनि विजयादशमीको। धन्यवाद। जस्तो अहिले पछिल्लो समय दशैं पर्वलाई चाहिँ आफैले मोडिफाई गरेर मनाउने चलन बढेको छ हैन। अब हरेक पर्वहरू धार्मिक र सांस्कृतिक कुराहरू जोडिएको हुन्छ। दशैंमा चाहिँ धार्मिक महत्त्व के हो दशैंको र सांस्कृतिक महत्त्व के हो, यहाँबाट सुरुवात गरौँ, त्यसपछि अनि क्रमशः के हुनेछ, के भएको छ भन्ने विषयमा कुरा गरौँ। पहिलो प्रश्नको उत्तरमा चाहिँ नि परिवर्तन भनौँ न। परिवर्तन चाहिँ नि जहिले पनि समयअनुसार हुँदो रहेछ र केही परिवर्तन सकारात्मक पनि छन्, केही परिवर्तन नकारात्मक पनि छ, त्यो छुट्याउनु पर्ने। र अहिलेको क्रममा चाहिँ जस्तो हामीले धार्मिक र पारिवारिक मूल्य मान्यताका कुरा गर्दा दशैं अरू चाडभन्दा नितान्त फरक छ। यो शास्त्रीय चाड हो, शास्त्रमा चाहिँ यसको उल्लेख छ। अधिकांश चाडबाडको शास्त्रमा उल्लेख हुँदैन। यसको चाहिँ नि जुन देवीको महत्त्व, शक्तिको महत्त्व, प्रकृतिको महत्त्व हैन, पुरुष र प्रकृतिबारे देखाएर र त्यो शक्तिलाई आह्वान गरेर आफूले शक्ति आर्जन गर्ने र कतै विजय प्राप्त गर्न पर्यो त्यो देवीलाई विशेष अनुष्ठान गर्ने प्रचलन भएको चाहिँ नि यो हाम्रो शास्त्रहरूमै भेटिन्छ। र त्यसैले पछि व्यावहारिक रूपमा चाहिँ नि एउटा चाडको रूप लियो। त्यसले गर्दाखेरि यो शास्त्रीय धार्मिक चाड हो, तर यसले पारिवारिक मूल्य मान्यता बसेर बोकेर समाजमा यति व्यापक भयो कि यो चाहिँ नि अहिले झट्ट हेर्दाखेरि धार्मिक भन्दा पनि बढी पारिवारिक चाहिँ नि देखिन्छ। यो चाड पारिवारिक हजुर संस्कृतिसँग कसरी जोडियो? हजुर संस्कृति भनेको चाहिँ नि अब जस्तो धर्म, यसको पृष्ठभूमि धर्म हो। धर्मसँग संस्कृति भनेको त हामीले केलाई भन्छ भने एउटा समुदायले बिहान उठेदेखि बेलुकासम्म गर्ने एउटा सम्पूर्ण जुन क्रियाकलाप हुन्छ नि त्यो क्रियाकलाप संस्कृति हो। त्यो मूर्त पनि हुनसक्छ, अमूर्त पनि हुन्छ, जसलाई हामी ट्यान्जिबल इन्ट्यान्जिबल। त्यही त, तर यो दशैं सबै समुदायका व्यक्तिहरूले मनाउने गर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि कुन पर्व भन्नेमा पनि अलिकति यो चाहिँ नि पहिलो त धार्मिक पर्व नै हो। तर धार्मिक हुँदाहुँदै पनि यसले के गर्यो भने राष्ट्रद्वारा जसरी यसलाई अवलम्बन गर्यो नेपालका राष्ट्र प्रमुखहरूद्वारा, र त्यो गर्दा यसले के भयो भनेदेखि अरू धर्मावलम्बीहरूले पनि यसलाई धार्मिक हिसाबले पूर्ण रूपलाई स्वीकार नगरे पनि पारिवारिक हिसाबले जमघट रमाइलो गर्ने त्यो हिसाबले चाहिँ लिइराखेको छन्। अब जस्तो पूजापाठै गर्ने, धार्मिक गर्ने भनेको त एउटा धर्म बाहेक अर्को धर्मका अनुयायीहरूले सम्पूर्ण कुरा गर्दैनन् हैन। त्यस कारण दशैंको पर्वमा पनि त्यस्तै देखिन्छ। अब दशैं पर्व धार्मिक पर्व हो हैन। धार्मिक महत्त्व अब अहिले पछिल्लो समयको दशैं सेलिब्रेसन हेर्दाखेरि हामी देख्छौँ महत्त्व घटेको हो कि भन्ने, कसरी मनाउनुपर्छ दशैं भन्ने कुरालाई चाहिँ आफ्नै तरिकाले व्याख्या गर्ने चलन पनि छ। खासमा यो धार्मिक महत्त्व बोकेको विजयादशमीलाई नै कसरी मनाउनुपर्छ? अब एउटा चाहिँ धार्मिक अनुष्ठान गर्ने भन्दाखेरि त्यसको निश्चित नियमहरू छन्। जस्तो घटस्थापनाको दिनदेखि सुरु हुन्छ। जुन घटस्थापना पहिलो दिन हो, त्यो घटस्थापनाको दिनमै घटलाई स्थापना, घटोकै यति ठुलो महत्त्व छ कि दशैंमा सबभन्दा प्रमुख चिज भनेकै त्यो घट हो। किनभने त्यसमा महालक्ष्मी, महासरस्वती, महाकाली, सप्तनदी, सप्तद्वीप, सप्त समुद्र सबैलाई आह्वान गरेर त्यहाँ बोलाइएको हुन्छ। र त्यो घटको चाहिँ के भनिन्छ भनेदेखि त्यो घट भनेकै घट जीको पनि स्थापना गर्न सकिन्छ, तर सबभन्दा शुद्ध घट चाहिँ माटोको घडालाई मान्ने चलन छ। र हामी त्यो दिन चाहिँ माटोको घडा स्थापना गर्छौँ हैन, त्यो घट स्थापना। र त्यो घडामा सबैलाई आह्वान गरेर 9 दिनसम्म नित्य पूजा गर्नु पर्यो। दियो कलश गणेश एक ठाउँमा स्थापना गर्यो, त्यसपछि अर्को बेग्लै ठाउँमा फेरि जमरा हैन, वनस्पति देव भनेर जमलालाई राखिन्छ। जौ उमार्ने चलन अधिकांशले जौ मात्रै उमार्नुहुन्छ, कसैले चाहिँ नि जौ बाहेक त्यसमा गहुँ मकै पनि राख्ने चलन छ। र यो चाहिँ नि मानिस सुरुमा एउटा कृषि पेसा अपनाउनुभन्दा अगाडि चाहिँ नि उसले सिकारी जीवनयापन गरेको थियो र कृषि पेसा अपनाइसकेपछिको त्यो एउटा सिम्बोलिक हिसाब। त्यस कारण पर्वमा चाहिँ यसमा के देख्छौँ हामी भने धर्मसँग, यो शास्त्रीय पर्व धर्मसँग जोडिएको हुँदाहुँदै पनि पर्यावरण र कृषि यसको के हो त फेरि प्रमुख। त्यस कारण प्रमुख बाली भित्राएपछि यो पर्व अपनाइन्छ। कारण यो कृषिसँग पनि सम्बन्धित छ हाम्रो पेसा। अहिले हामी पेसा हाम्रो रूपान्तर भइसक्यो विभिन्न कारणले गर्दा। सहरी क्षेत्रमा त कुरै भएन, ग्रामीण क्षेत्रमा पनि अब कृषि पेसा नगरेर अरू पेसाहरू रोज्न थालिसकेको छ विभिन्न कारणले गर्दा। त्यसले गर्दाखेरि
अहिले चाहिँ नि हाम्रो जीवनको शैली नै फरक भइसकेको छ। नभए त्यही कुराको एउटा के हो त यो स्मरण गराउने र त्योसँग फेरि हामी कहाँ एउटा सबभन्दा महत्त्वपूर्ण चिज दसैँको चाहिँ के छ भने किन जमरा उमारिन्छ, किन यसरी यो देवीहरूलाई कि अरू बेलामा त अरू हामी बगैँचामा फुलेको बारीमा फुलेको अरू फुलहरू चढाइराखेका हुन्छौँ नि त, तर किन यो बेलामा चाहिँ यसरी हामीले जमरा नै चढाउँछौँ भन्दाखेरि त्यहाँ चाहिँ कस्तो देखिन्छ भनेदेखि जमराको चाहिँ आयुर्वेदिक महत्त्व पनि छ। अहिले मान्छेले बल्ल बुझ्न थालेका छन्। केही विशेष रोगहरू जुन रोगहरू विभिन्न तरिकाले पनि निको नभएको मानिन्छ त्यस्तोलाई पनि जमराको रस जमराको लेदो कति दिनको खुवाउने त भनेर त्यो हिसाबले खुवाउने चलन भएको हुनाले हामीलाई त्यो चाहिँ त्योसँग परिचित गराउने। धर्ममा चाहिँ कस्तो हुँदो रहेछ भने पहिला त फेमिलियर हुनु पऱ्यो नि, त्यो चिज आफूले त्यसलाई चिन्न पऱ्यो जान्न पऱ्यो अनि त्यसको प्रयोग भनेको त त्यसपछि दोस्रो स्टेपमा आउने कुरा। अब जमराको पनि आफ्नै खालको महत्त्व छ। कृषिको चाहिँ यो एउटा सिम्बल भनेर यहाँले भन्नुभयो होइन। अब जमरा 9 दिन राख्नुपर्ने होइन, अनि त्यसपछि जमरामा चाहिँ जस्तो जौ र गहुँ मकै 3वटा चाहिँ अन्नहरू प्रयोग गरिन्छ। अब यो 3वटा अन्नको चाहिँ के महत्त्व छ त फेरि भन्ने प्रश्न पनि हुन्छ नि। सुरुमा चाहिँ जौको मात्रै छ, किनभने जौको चाहिँ हिन्दूहरूले सनातन धर्ममा वैदिक समयमा चाहिँ यज्ञ गरिन्थ्यो। त्यो बेलामा मूर्ति पूजा थिएन, मूर्ति पूजा गर्ने चलन थिएन होइन। त्यस कारण हामी धेरैचोटि भन्छौँ द रिलिजन अफ द वेदर्स नोज नो आइडल्स भन्छौँ। वैदिक धर्ममा चाहिँ मूर्ति पूजा थिएन भनिराखेका हुन्छौँ र त्यो बेलाको क्रममा चाहिँ उनीहरूले जस्तो सिम्बोलिक वर्सिप गर्ने, कुनै यन्त्रहरू बनाउने, कुनै चिन्हहरू बनाउने त्यो हिसाबले पूजा गर्ने चलन चलिराखेको हुन्थ्यो। अनि यो देवीको क्रममा चाहिँ नि जस्तो जमरा चाहिँ नि यज्ञ होम गर्दाखेरि त्यहाँ चरु बनाउँदाखेरि के चिज चढाउने त भन्दाखेरि उनीहरूले जौ उमार्न जानिसकेपछि तिल र जौ, अनि गाई पाल्न जानिसकेका थिए, घिउ बनाउन जानिसकेका थिए, घिउमा मुछेर त्यो चिज चढ्छ। कारण त्यो पवित्र पनि भयो, देवतालाई पनि चढ्ने भयो, पितृलाई पनि चढ्ने भयो र खानको लागि पनि त्यो उत्तम मानियो। त्यसले गर्दाखेरि जौको चाहिँ त्यो महत्त्व पछि हुँदै आएपछि मानिसले अरू अनाजहरू पनि गर्न जानेपछि गरेको देखिन्छ। र यहाँले भने जस्तै जस्तो अहिले त पछिल्लो समय कुनै पनि बेला जमरा उमारेर चाहिँ औषधिको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। अब त्यसको महत्त्व चाहिँ दसैँसँग जोडिँदैन भनौँ न होइन, त्यो हिसाबले औषधिको रूपमै गयो त्यो चाहिँ। र यो सँगसँगै जस्तो अब असत्यमाथि सत्यको विजय भएको पर्वको रूपमा दसैँलाई विशेष गरी मनाउने गरिन्छ। वर्षमा 2 पटक, चैते दसैँ र यो अहिले आएको असोजमा पर्ने दसैँ होइन। र यो बिचमा चाहिँ जस्तो रामसँग पनि दसैँको महत्त्व जोडिएको हामी कथनहरू पाउँछौँ, कथाहरू सुन्छौँ होइन। अनि देवीसँग दुर्गा मातासँग पनि जोडिएको पाउँछौँ। अब महत्त्व के को बढी हो भन्ने प्रश्न यहाँ छ क्या, सबैलाई बढी चासो भएको विषय चाहिँ। अनि दसैँ त हामी कहाँ शास्त्रमा हेऱ्यो भने ऋतुअनुसार 4वटा दसैँ मनाउने चलन रहेछ। अहिले व्यवहारमा चाहिँ सामान्य बोलीचालीको भाषामा चैते दसैँ र बडा दसैँ भन्छौँ। अहिलेको दसैँ चाहिँ शारदासँग जोडिएको छ। अब जस्तो अघि हामीले एउटा विशेषता के भने त्यो पनि पो फेरि शारदा देवी भनेर चाहिँ सरस्वतीलाई भनिन्छ। महालक्ष्मी, महाकाली र सरस्वतीलाई पनि पूजा गरिदिनु। सरस्वतीको जब अर्कै दिन हुँदाहुँदै पनि आजको दिन चाहिँ यहाँ कसरी जोडेको छ भने प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी भन्छ मानिसले आफूलाई, किनभने अरू शारीरिक हिसाबले बलवान होलान्, अरू चिजहरू होलान्, तर मानिसमा चाहिँ विशिष्ट खालको एउटा दिमागी क्षमता भएको हुनाले उसले अध्ययन गर्ने, केही कुरा सिक्ने, अरूलाई केही कुरा सिकाउने, केही मनन गर्ने त्यस्तो खालको उसले विशिष्ट गुण भएको हुनाले उनीहरूले त्यो प्राप्त गर्न शारदा देवीलाई पूजा गर्ने चलन छ। र यो ऋतु पनिको हिसाबले हामी यसलाई यो हिसाबले मनन गर्छौँ होइन। यसको एउटा पाटो चाहिँ त्यो भयो। तर यो लामो समयसँग चल्यो, किनभने हिन्दूहरू संसारमा चलेको विभिन्न धर्महरूमध्ये सबभन्दा पुरानो धर्म हो जो जीवित रूपमा अहिलेसम्म पनि चलिराखेको छ। कति धर्महरू चले ती बिचमा लोप भएर गए अनि त्यो रिभाइभ भएका छैन। हिन्दूहरूको चाहिँ नि एउटा जीवित धर्म चलिरहेको जीवन्त अहिलेसम्म पनि सबै। त्यसले गर्दाखेरि त्यहाँ धेरै कुराहरू थपिँदै पनि गए र हिन्दूहरूको थुप्रै ग्रन्थहरू जस्तो धेरै धर्मावलम्बीहरूको एउटा मात्रै ग्रन्थ छ उनीहरूलाई निर्देशन गर्ने। हिन्दूहरूको चाहिँ नि जस्तो वेद भन्यौँ, वेद 4वटा वेद प्रमुख भए, त्यसपछि उपनिषद भन्यौँ, स्मृतिहरू भन्यौँ, त्यसपछि आइसकेपछि पुराणहरू भन्यौँ, त्यसपछि आइसकेर थुप्रै महाकाव्यहरूमा पनि रामायण र यसकारण यति धेरै ग्रन्थ भयो कि अनि त्यो ग्रन्थमा भएका विभिन्न कथाहरूसँग दसैँ जोडिएको छ। एउटा चाहिँ नि देवीको प्रसङ्ग छ। 2टा ट्राइबको कुरा धेरै जस्तो हाम्रो शास्त्रमा आएको छ, देवता र दानव। देवता र दानवको युद्धको क्रममा जहिले पनि देवता र दानवले एकले अर्कालाई जित्न खोज्ने प्रयत्न छ र त्यो क्रममा देवताहरूले दानवलाई जित्नको लागि उनीहरूले देवीको आराधना गरेर देवीद्वारा शक्ति प्राप्त गरेर अनि युद्ध क्षेत्रमा देवीद्वारा नै दानवहरूलाई त्यो दमन गरेको उल्लेख आउँछ। त्यसमा चाहिँ यसको 2टा अर्थ छन्। एउटा चाहिँ नि बाहिरी
युद्ध क्षेत्र भनेको चाहिँ नि बाहिरी हिसाबले भयो, अर्को भनेको चाहिँ नि भित्रै हिसाबले हामी भित्रै भएको चिजहरूलाई पनि हामीसँग सबैसँग रिस पनि छ, डाहा पनि छ हैन, हामीसँग खालि मात्रा मात्रै कम हो र त्यसलाई हामीले प्रयत्न के गर्नुपर्छ त जित्ने प्रयत्न गर्नुपर्छ भन्ने साङ्केतिक अर्थले पनि यो चाहिँ त्यो चाहिँ देवीसँग त्यसरी जोडियो। त्यसकारण मार्कण्डेय पुराणको देवी महात्म्य भनेर हामी चण्डी जुन पाठ गर्छौँ त्यो देवीसँग यो प्रसङ्ग एउटा त्यहाँ जोडियो। अब यसै दशैँमा अघि जुन कुरा उठाउनु भयो रामको प्रसङ्ग, रामायण एउटा हिन्दूहरूको यति एकदमै साह्रै प्रचलनमा रहेको ग्रन्थ भयो। रामायणको कथा नसुन्ने, रामायण वाचन नगर्ने कोही पनि नहुन्छ। कारण त्यो रामको कथासँग पनि, रामको कथा सबभन्दा पहिला वाल्मिकी रामायण लेख्नुभयो, त्यसपछि अरू थुप्रै रामायणहरू लेखेका छन्, तुलसीकृत रामायण छन्, अध्यात्म रामायण छन् हैन। अब हामी कहाँ भानुभक्त रामायणको पनि प्रचलन छ। रामायणमा पनि रामको कथा छ हैन, महाभारतमा पनि रामको एउटा कथा एउटा अध्यायमा छ। अनि त्यो रामायणको कथामा चाहिँ के प्रसङ्ग आउँछ भनेदेखि रामले सीतालाई रावणले हरेर लगिसकेपछि जित्ने क्रममा युद्धमा एकदमै गाह्रो हुन्छ, किनभने रामसँगको सेनासँग त्यस्तो आयुधहरू पनि थिएन रावणको जस्तो। त्यसो भइसकेपछि अब उहाँले के गर्ने त भनेर सल्लाह गर्ने क्रममा के सल्लाह पाउनुहुन्छ भनेदेखि नारदबाट पनि अरू कतिचोटि ब्रह्माको पनि प्रसङ्ग आउँछ त्यहाँ। 9 दिनसम्म देवीलाई आराधना गरेर पूजापाठ गरिसकेपछि देवीद्वारा शक्ति आर्जन गरेर विशेष आयुधले प्रयोग गर्यो भने मात्रै रावण मर्छ भनेपछि 9 दिनसम्म रामले देवीको पूजा गर्नुभयो, अनुष्ठान गर्नुभयो, व्रत गर्नुभयो, पूजा गर्नुभयो र 10औं दिन चाहिँ नि रावणलाई परास्त गर्नुभयो, मार्नुभयो भन्ने प्रसङ्ग छ। त्यसले गर्दा उता देवीको प्रसङ्ग त्यो जोडियो, यता महाकाव्यसँग रामको प्रसङ्ग त्यो जोडियो। एउटै मितिमा नि यो दशैँ फेरि अब दुईटा प्रसङ्ग रह्यो नि त, राम र देवीको होइन, एउटै मितिमा कसरी जुड्यो त फेरि यही समयमा चाहिँ मनाउनुपर्छ दशैँ भनेर? होइन यसो भयो, कस्तो लामो समयमा धेरै कुराहरू हुँदाखेरि त एउटै समयमा कति, किनभने त्यो एकैचोटि दुईटै घटना घटेका होइनन्, किनभने कालै फरक छ। हामी जस्तो सत्य हाम्रो क्यालेन्डर जस्तो अहिले हामीले मनाउने क्यालेन्डर चाहिँ नि हामीले विक्रम सम्वत माने पनि ईसवी सम्वत माने पनि अर्कै भयो होइन। पोप ग्रेगोरियनले चलाएको क्यालेन्डर अथवा विक्रमादित्यले, हामी कहाँ चाहिँ नि हामीले जुन हाम्रो यो धार्मिक हिसाबको क्यालेन्डर छ हामी समय त्यसलाई 4वटा माग्छौँ होइन, सत्ययुग, द्वापरयुग, त्रेतायुग, कलियुग भनेर। त्यसकारण यो समय नै फरक भइसकेपछि देवीको प्रसङ्ग सत्ययुगसँग जोड्यो, रामको प्रसङ्ग भयो, त्यस कारण युग नै फरक भयो। त्यस कारण त्यो पात्र घटना ती क्रमकै भए तर समय चाहिँ नि फरक समय। अनि अर्को कुरा नि जस्तो अब शक्तिशाली को हो त, राम कि दुर्गा माता भन्ने प्रश्न पनि छ फेरि होइन। यो चाहिँ कस्तो भने सबैको आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा। अब रामलाई चाहिँ नि जस्तो हिन्दू धर्ममा हेऱ्यो भने दुर्गा भनेको चाहिँ नि सम्पूर्ण रूपले ईश्वरीय तत्त्व भएको देवीकै स्वरूप भन्, राम भनेको अवतार हुन्। अवतारको कन्सेप्ट चाहिँ नि हिन्दू धर्ममा अलिक फरक छ। वैष्णवहरूले अवतार भनेको चाहिँ नि ईश्वरको केही अंश लिएर जन्मिने व्यक्ति हो। तपाईँ हामी पनि अवतार हौँ, तर हामीमा थोरै 5% 6% हुन्छ। रामकृष्ण भनेको चाहिँ पूर्ण अवतार हुन्। त्यसकारण दुर्गा भनेको चाहिँ नि पूर्ण देवीकै रूपमा भइन्, ईश्वर परमात्माकै स्वरूप भइन्। राम भनेको चाहिँ नि देवताका पनि विष्णुका अवतार स्वरूप भए। त्यसले गर्दाखेरि त्यो दुईवटा चिज भनेको चाहिँ दाँच्ने क्रम भएन कि, दुईवटाको आफ्नो आफ्नै महत्त्व छ, आफ्नो आफ्नै योगदान छ त्यो। अब आफ्नै महत्त्व आफ्नै योगदान भएको पर्व विजयादशमीमा हामी नवदुर्गा भवानीको चाहिँ पूजा आराधना गर्नुपर्छ भनेर 9वटै देवीलाई अब विभिन्न मन्दिरहरूमा गएर पूजा अर्चना गर्ने चलन रहेको छ र यो बीचमा जुन जमाना राखिन्छ नि नवरात्र भर पूजा गरिन्छ र त्यो बीचमा एक दिन सायद महिलाहरूले हेर्नु हुँदैन भन्ने एउटा चलन पनि रहेछ, त्यो सबै ठाउँमा हुन्छ कि कतै? यो चाहिँ यस्तो छ कि परिवार, समुदाय, टोल, देश सबै ठाउँमा फरक छ, एउटै चिज छैन। जमरा राख्ने चलन कति ठाउँमा जमरा घरमा महिलाहरूले नै प्रवेशै नगर्ने, देवीको पूजा गरे पनि जमरा घरमा चाहिँ त्यो घरका जुन पुरुष सदस्य हुन् पुरुष सदस्यले मात्रै पूजा गर्ने, उनीहरूले नै बलि चढाउने। किनभने दुईवटा तरिकाले पूजा गरिन्छ यो प्राय देवीहरूको पूजा, यो जमराको पूजा। एउटा वैदिक विधि भन्छौँ, जुन वैदिक विधिमा अनुष्ठान गर्ने, व्रत गर्ने विभिन्न नियमहरू छ, तर त्यसमा बलि अनिवार्य छैन। तर तान्त्रिक विधानको क्रममा चाहिँ नि शास्त्रहरूमा बलिको कुरा गरिएको छ, त्यो चाहिँ बलि अनिवार्य मानिन्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई प्रवेश नगराएर पुरुषहरूले मात्रै गर्ने परिवार पनि छन् र कति घरमा चाहिँ पुरै सात्विक हिसाबले हुन्छ। खान यो एकै ठाउँमा एउटै चलन छैन, एकदम विविधता चाहिँ यसमा। एउटै पर्वमा यो विविधता किन यस्तो भयो? यो चाहिँ भौगोलिक कारण, एउटा प्रमुख भौगोलिक कारण हो। दोस्रो चाहिँ नि शास्त्रमा उल्लेख गरेका चिज पनि हामी कहाँ यति धेरै शास्त्रहरू छन् कि त्यसमध्ये कुन चाहिँ नि कसले कुन चाहिँ नि अवलम्बन गर्यो, त्यस कारण जसले जुन पद्धति अवलम्बन गर्यो त्यही पद्धति अनुसार पूजा। एउटै परिवारमा पनि दाजुभाइहरू छुट्टिसकेपछि त्यही देवीको पूजा गर्दा जमरा राख्दा पनि कसैले शाकाहारी हिसाबले पूजा गर्छन्, पूर्ण रूपले सात्विक हिसाबले देवीलाई खिर मात्रै चढाउने, पुरी माल्पा मात्रै चढाउने, बलि नचढाउने, कुबिन्डो गुरुङलाई चढाउने गर्छन्। त्यही परिवारको अर्को सदस्य दाजुभाइले अर्कोले चाहिँ फेरि जमरामा
यो वनस्पति देव भनेर आह्वान गरेर कालरात्रिको पूजा गरेर मध्यरातमा बलि चढाउँछ। कारण कस्तो भने यो कस्तो रहेछ भने एउटै परम्परामा पनि फेरि परम्परा एउटा छ, विश्वास एउटा छ र आफ्नो व्यक्तिगत फेरि के छ त इच्छा फरक निर्णय पनि एउटा हुन्छ। अर्को कुरा यो बलिको प्रचलन छ नि, जस्तो दुर्गा मातालाई बलि नै चढाउनु पर्ने हैन, यो चाहिँ किन बस्यो र बलिको बारेमा पछिल्लो समय त विरोधहरू पनि आइरहेका हुन्छन् हैन। अब यसलाई चाहिँ कसरी अहिले हामीले विश्लेषण गर्न सक्छौँ? अब शास्त्रमा हेऱ्यो भने मैले अघि कहाँ भने दुईवटा पद्धति, वैदिक पद्धतिमा चाहिँ नि बलि नचढाउन पनि हुन्छ हैन, तर तान्त्रिक हिसाबले लेखिएको कुरामा चाहिँ बलि चढाउनुपर्छ लेखिएको छ। भनौँ अहिले हामीले त्यो ठिक हो ठिक होइन भन्ने आफ्नो ठाउँमा होला, तर शास्त्रमा चाहिँ के छ त दुईवटा कुरा। अर्को शास्त्रमा सम्पूर्ण हिन्दूहरूको ग्रन्थको निचोड भन्ने चिज के भन्छ भने यत्रो विधि ग्रन्थहरू छन्, वेद उपनिषद हैन, त्यसपछि आएर स्मृतिहरू पुराणहरू, यत्रो विधि महाकाव्य, यसको निचोड के हो त? हामी त कन्फ्युजमा पर्ने भयो भन्दा दुईवटा वाक्य के भनिन्छ भने के अरे यो अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम। कसैलाई उपकार गर्नु चाहिँ नि सबभन्दा ठुलो धर्म हो, कसको चित्त दुखाउनु नि पाप हो, अरू के पनि गर्न पर्दैन भनेको छैन। भनेपछि त्यहाँ हिंसाको कुरो चाहिँ आउँदैन। कस्तो पनि चित्त दुखाउनु पनि के त मानिसलाई चित्त पनि दुखाउनु नभनेको छ, त्यो खालको पनि छ। तर त्यसो हुँदाहुँदै पनि पूजा पद्धतिको हिसाबले चाहिँ नि पूजा गर्ने क्रममा चाहिँ तान्त्रिक विधिले पूजा गर्ने हो भनेदेखि चाहिँ नि देवीले त्यहाँ चण्डीमा कस्तो प्रसङ्ग आउँछ भने देवीले विभिन्न आफ्नो नामहरू, मेरो स्वरूप यस्तो छ, म यस्तो छु भनेर बयान गर्नुभएको छ। आफ्नो मोहिनी स्वरूपको पनि बयान गर्नुहुन्छ, म यति शक्तिशाली छु, मैले यति आयु लिएको छु, तिमीहरू जस्तो यो महिषलाई भयो, मुण्डलाई, चामुण्डालाई म सबैलाई के गर्न सक्छु त, एकैछिनमा म सका पार्न सक्छु, म त्यति शक्तिशाली छु भन्ने क्रममा उहाँले के भन्नुभएको छ भने मलाई रगत मनपर्छ। यो युद्ध क्रममा म युद्ध क्षेत्रमा यो चाहिँ कस्तो रहेछ भने पहिला वाक युद्ध हुन्छ, आफ्नो शत्रुलाई तल पार्नको लागि, मनोबलले जित्नको लागि पहिला उसँग वाक युद्ध गर्नुपर्दो रहेछ। त कमजोर छस्, म बलियो छु, मसँग यस्तो छ यस्तो छ भनेर क्रममा चाहिँ देवीले त्यो नै बताएको छ। त्यस कारण के भनेदेखि बलि प्रथा र यसको कुरो चाहिँ छ। तर अहिले आएर हामीले चाहिँ के भनेदेखि त्यसलाई अर्को कुरा जस्तो मासु खानु नखानु आफ्नो ठाउँमा आफ्नो इच्छाको कुरा भयो, तर यहाँ चाहिँ केसँग जोड्यो भनेदेखि मैले कुनै इच्छाको कामना गरेर अरू कुनै निरपराध जनावरलाई काट्नु ठिक हो कि होइन भन्ने प्रसङ्गको कुरो चाहिँ अर्कै भयो। तर शास्त्रमा चाहिँ लेखिएको चाहिँ छ। भनेपछि शास्त्रमा चाहिँ बलि दिनैपर्छ भन्ने लेखिएको छ, त्यही अनुरूपलाई दिनैपर्छ होइन, दिन पनि सकिन्छ, नदिने विधान पनि छ। तर जसले दिने विधान अपनाउँछ नि उसले त्यो दिने विधानको तरिकै फरक छ। त्यही त अब जस्तो 52-53वटा राँगा काट्नेदेखि लिएर कतिवटा त हाम्रो यहाँ काठमाडौँमा चलनै छ। तिनवटा मल्ल राजाहरू चाहिँ नि पुरा शाक्त धर्मसँग उनीहरू तुलजा र तलेजु दुईटै, देगु तले र तलेजु दुईटा मन्दिर दरबारको छेउमा काठमाडौँ पाटन भक्तपुर तिनै ठाउँमा छ। उनीहरू एकदम शक्तिका उपासक र कुमारी प्रथा, कुमारी नै छानेर राख्ने, जीवित देवीकै कुमारी गरिन्छ। जस्तो कौलाचारमा दुईवटा प्रकारको पूजा हुन्छ, एउटा यन्त्रको पूजा गरिन्छ त्रिकोणाकार हिसाबले, सिम्बोलको हिसाबले, अर्को जीवित देवीलाई नै पूजा गरिन्छ हैन। त्यस कारण त्यो दुईटै गर्ने, जीवित देवीको पनि कुमारी छान्ने जुन प्रथा छ नि त्यो त काठमाडौँ पाटन भक्तपुर सबैतिर छ। त्यसमध्ये बसन्तपुरको कुमारीले हामी राजकीय कुमारी भन्छ, उनको त तरिकै फरक छ। त्यसले गर्दाखेरि यो उनीहरू पुरै शाक्त थिए एकदम हिसाबले गर्ने र उनीहरूले यो अवलम्बन गरेको चिज हो जुन अहिलेसम्म के भइराखेको छ। त्यो परम्परा त्यो राज्य सिद्धि पनि मल्लकालपछि चलेको चलन भयो। मल्लकालमा चाहिँ अलिक व्यापक थियो। उनीहरू आएपछि जब शाह राजाहरूले लिए उनीहरूले पनि त्यो कुरालाई के गरे, उनीहरूले पनि गोर्खामा जस्तो गोर्खामा मनकामनाको हिसाबले पूजा गर्ने त्यो क्रम यहाँ फेरि भित्रियो र यसले निरन्तरता पाइराख्यो। अब छ नि यति धेरै हामीले कुराकानी गऱ्यौँ, जस्तो समयअनुसार परिवर्तन भयो अनि त्यसपछि समुदायअनुसार पनि परिवर्तन भयो भनेर यसरी परिवर्तन हुँदै जाँदाखेरि त हामी अब केही वर्षपछि भनौँ हाम्रो दसैँको महत्त्व नै केही पो रहँदैन कि भन्ने चिन्ता तपाईँहरू जस्तो विश्लेषक संस्कृतविदहरूलाई हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर हामी के भन्छौँ भने यसको जस्तो तपाईँहरूले अहिले विभिन्न टेलिभिजनको माध्यमबाट यो कुरा प्रबन्धन गर्नुभएको छ नि, नभएदेखि त राजनीतिको विषय अर्थको विषयले मात्रै त समय पाउँथ्यो, संस्कृतको विषयमा त छलफल गरिन्थ्यो। कमसेकम नव पुस्तालाई के हुनु पऱ्यो भने हाम्रो पर्वको मूल ध्येय के हो, यसको चुरो के हो हैन। एउटा मनोरञ्जन मात्रै, राम्रो लाउनु मात्रै, खानु मात्रै होइन। मनोरञ्जन पर्वमा एउटा पक्ष हो, एउटा ईश्वरप्रतिको कृतज्ञता, एउटा पारिवारिक मूल्य मान्यता हैन, सबै चिज यसमा जोडिएर मनोरञ्जन पनि छ। तर के भने मनोरञ्जन र राम्रो कुरा मात्रै लगाउने चाहिँ होइन है। यसले भनेको चाहिँ कस्तो भने असत्यमाथि सत्यको जिते। जति गाह्रो भए पनि हामीलाई कहिलेकति लाग्छ नि मैले राम्रो बाटो लिँदा मेरो जीवन कष्टकर छ, मेरो छिमेकीले चाहिँ नि नराम्रो बाटो ल्याएछ, उसले सम्पत्ति आर्जन गर्ने गलत तरिका गरेका मलाई सबै थाहा छ, तर उसको जीवन के छ त भौतिक रूपले सुख सम्पन्न छ भनेर मलाई बेला बेलामा ग्लानी गाह्रो हुनसक्छ नि त। त्यो बेलामा चाहिँ यस्तो यी विभिन्न पर्वहरूले के सम्झाउँछ भने
जहिले पनि त्यो छोटो दिनको हुनसक्छ, 2 वर्ष 4 वर्ष 6 वर्ष, भोलि वर्ष उसले के गर्छ त त्यसको दण्ड सजाय पाउँछ। त्यसकारण हामीले जहिले पनि के गर्न सक्नुपर्छ, आफ्नो जीवन सकारात्मक सोच राखेर सत्यको हिसाबले गरेर योग ध्यान गरेर एउटा एकदम सकारात्मक सोच राखेर अगाडि बढ्ने हो भन्ने त्यो हामीलाई सिकाउने सन्देश चाहिँ यो पर्वले दिन्छ है भनेर हाम्रो नव पुस्तालाई हामीले त्यो कुरो हस्तान्तरण गर्न सक्नुपर्छ। अब अर्को कुरा भनेको चाहिँ दसैँ भन्ने बित्तिकै एक खालको उल्लास उत्साह उमङ्ग हुन्छ अनि एउटा उखान पनि रहेको छ, दसैँ आउँछ ढोल बजाउँदै जान्छ ऋण बोकाउँदै भनेर। अनि दसैँ भन्ने बित्तिकै राम्रै लगाउनु पर्ने, नयाँ लगाउनु पर्ने, मिठो खानुपर्ने, घरमा चाहिँ नयाँ सामग्रीहरू किन्नुपर्ने, यो चलन चाहिँ यो स्वयं व्यक्तिले राखेको हो या शास्त्रमा नै उल्लेख छ? शास्त्रमा त्यस्तो खालको उल्लेख चाहिँ छैन। शास्त्रमा जहिले पनि चोखो वस्त्र भन्ने प्रचलन, चोखो भनेको सफा लुगा लाउनु, हरेक दिन पूजा गर्दा हरेक दिनै, दसैँको मात्रै प्रसङ्ग आउँदैन, हरेक दिनै हामी उठिसकेपछि हामीले सफा लुगा लाउनुपर्छ भनेपछि त्यहाँ चोखो शब्द प्रयोग गरेको छ होइन, त्यहाँ चाहिँ। तर दसैँको क्रममा देवीहरूलाई अर्पण गर्दा चाहिँ नयाँ चिज अर्पण गर्नु भनेको छ, किन नयाँ अनाज, त्यो पर्वै के हो भने धान काटिसकेर नयाँ अनाज पनि अर्पण गर्ने हो, नयाँ अनाज पनि अर्पण गर्ने, नयाँ वस्त्र पनि अर्पण गर्ने, अनि त्यो वस्त्र चढाइसकेको चिजलाई प्रसादको स्वरूपमा लगाउने चलन हो होइन त्यो। अब अहिले त कस्तो भयो नि, अहिलेको त केही पनि कुरा मैले सानो हुँदादेखिको दसैँ र अहिले दसैँमा धेरै फरक छ। अहिले त मान्छेहरू हरेक दिनै लुगा किनिराखेका हुन्छन्, हरेक महिना किनिराखेका हुन्छन् लुगाको लागि। दसैँको हाम्रो समयसम्म चाहिँ दसैँमै हामी नयाँ लुगा हाल्थ्यौँ, एउटा लुगा अथवा 2 जोड लुगा। त्यसलाई चाहिँ आर्थिक स्तरको पाटोलामा जोड्नु पर्ला अनि चलन पनि अब अलिकति अर्थ पनि हो, एउटा चाहिँ त्यही खालको प्रचलन थियो जसले गर्दाखेरि दसैँमै नयाँ लुगा हाल्ने हुन्थ्यो, अरू बेला हाल्ने चलन थिएन। अनि त्यसले एक वर्षभरि धान्न पर्ने हुन्थ्यो त्यही लुगाले। तर अहिले चाहिँ के भयो त त्यो कुरो छैन। तर त्यसो हुँदाहुँदै पनि मान्छेलाई कस्तो भने त्यो परम्परा भएको हुनाले महिनैपछि लुगा किन्नेहरूले पनि दसैँमा फेरि के गर्छन् त, दसैँमा त किन्न पर्यो नि भनेर फेरि जोड गरिराखेका हुन्छन्। त्यस कारण अहिलेको यो चाहिँ नि अलिकति भनौँ न अर्थ पनि अलिकति सबल भएर गएको मानिसहरूको। भनेपछि नयाँ नै लगाउनुपर्छ, जरुर छैन चोखो र सफा लगाउनु पर्यो भन्ने कुरा चाहिँ हो, यो चाहिँ भयो। अब यो सँगसँगै जस्तो दसैँ र मासु पर्यायवाची शब्द जस्तो लाग्छ कि दसैँ भन्ने बित्तिकै हरेकको दिमागमा मासु ठ्याक्कै आइहाल्ने, खसी बोका होइन, आफूले के प्रयोग गर्ने गरेछ त्यो खालको चाहिँ इमेज बसिहाल्ने त्यो चलन छ। दसैँमा मासु नै खानुपर्ने चलन चाहिँ के हो? यो सुरुमा चाहिँ जब देवीलाई बलि चढाइयो नि, अधिकांश हिन्दूहरूको चाहिँ हिन्दूहरूको दुईवटा, एउटा चाहिँ यिनीहरू पुरा हिन्दूहरूले सत्व रज तम भन्ने खाना पनि सात्विक र राजसी तामसी खाना भन्छन्। उनले सबभन्दा महत्त्व चाहिँ सात्विक खानालाई दिएको छ। सात्विक खाना भनेको फलफुलहरू खाने, पकाएको चिज पनि कुनै चिज पकाइसकेपछि 2 घन्टाभन्दा पर नखाने, त्यो हिसाबले धेरै गर्मी हुने चिज पनि नखाने, धेरै चिसो चिज पनि नखाने, त्यस्तो आउँछ सात्विक। अनि त्यसपछि अर्को राजसी खानामा यो मासु पर्छ। त्यहाँ चाहिँ फेरि कस्तो भनेको चाहिँ काम अनुसारको डिभिजन, टेबल वर्क गर्ने पढ्ने लेख्ने मान्छेले चाहिँ नि धेरै गरौँ खालका चिजहरू, गरौँ भनेको जस्तो यो धेरै बोसोहरू भएको चिजहरू नखानु भनेको छ। तर जसले परिश्रम गर्छ नि, जसले बारीमा काम गर्नुपर्छ, अन्त काम गर्छ, उनीहरूले चाहिँ के गर्नु पर्यो त त्यो खानाहरू खानु भनेको छ। अनि त्यो क्रममा मासुको चाहिँ के छ भने ब्राह्मणहरूले मासु नखानेहरूले पनि दसैँको बेलामा चाहिँ के गर्थे त देवीलाई चढाएपछि त्यो प्रसादको स्वरूपमा खान्थे। चलन त्यसरी सुरु भयो। तर त्यही चलन दसैँमा आएपछि मासु भनेपछि मानिसलाई मासुको परिकार मन परिसकेपछि अब के भयो त मासुका परिकारहरू बन्ने खाने, त्यो चाहिँ शास्त्रमा त्यसरी उल्लेख गरेको होइन। त्यो चिज चाहिँ हामीले सिकेको, हामीले जीवन जिउने कला सिक्दा त धेरै कुरा सिकिरहेका छौँ नि। अब हामीले खानपानका कुराहरू पनि तरिका जान्दै गयौँ, त्यो क्रममा चाहिँ जोडिँदै गएको। अब बलि दिँदाखेरि खाएको प्रसादको रूप विस्तृत हुँदै गयो भनौँ न होइन। अहिले अब बलिकै कुरा गर्नुपर्दाखेरि जस्तो जनावर मात्र बलि दिँदैन नि त, जस्तो शाकाहारी हिसाबले पनि अब कुबिन्डो लगायत रामतोरिङा के दिन्छ नि त होइन, भिरौला यो सबै चिजहरू दिन्छ। सबैको प्रतीक कुन जनावरको प्रतीक कुन हो? हुँदा सुरुमा त कस्तो भने नरबली प्रथा पनि थियो, नरबली अनि त्यो चाहिँ पछि जस्तो यो लोप भएपछि अहिले पनि फाटाफुट्ट कहिले हामी समाचारमा सुन्छौँ कुनै मन्दिरमा लगेर कसैले कुनै तान्त्रिकले यसो गर्यो, जुन गलत हो। तर त्यो कुरो चाहिँ चलिराखेको थियो त्यो क्रममा। त्यस कारण अहिले धेरै मानिसहरूले बलिभन्दा यो देवीको सात्विक पूजा गर्न रुचाउनुहुन्छ होइन। मासु खानु आफ्नो ठाउँमा छ आफ्नो तरिकाले, तर के भने त्यो देवीलाई चाहिँ त्यसरी रगत चढाउनु ठिक होइन भनेर पनि त्यसो गरिराख्नु भएको हुन्छ। तर तान्त्रिक विधिले पूजा गर्ने मानिसहरूले चाहिँ चढाउनै पर्छ, ग्रन्थमा उनीहरूको लेखेको छ, उनीहरूले त्यही हिसाबले पूजा गर्छ। भनेपछि त्यो जरुर छ तान्त्रिक हिसाबले यदि विधि पुरा गर्ने हो भने चाहिँ। अर्को यो नरबलीको चलन थियो नि त होइन, यो कहिलेसम्म थियो, कसरी हट्यो? ऋग्वेदमा चाहिँ केही त्यस्ता प्रसङ्गहरू आउँछन्, जस्तो सुनसेपको एउटा प्रसङ्ग आउँछ, त्यहाँ केही विशेष यज्ञ गर्दा चाहिँ नि
एउटा व्यक्तिले आफ्नो छोरालाई चढाउनु पर्ने थियो, तर ऊ अलिक सम्पन्न धनी भएको हुनाले उसले के गर्छ भने एउटा गरिब परिवारमा गएर एउटा गरिबको छोरालाई किनेर ल्याएको प्रसङ्ग छ। त्यहाँ स्वर्ण मुद्राहरू दिएर त्यसपछि उसलाई मौलोमा बाँधेर अरू जनावर जस्तै काट्न ठिक पारेको बेलामा उसलाई सधैँ पिर परेर उसले अब म कसरी यहाँबाट छुट्न सक्छु भनेर उसले कोसिस गर्दाखेरि विश्वामित्रले उसलाई वरुण देवताको जप गर्न, मन्त्र गर्न, आह्वान गर्न सिकाएपछि ऊ त्यहाँबाट छुटेको प्रसङ्ग आउँछ। र यो क्रम चाहिँ नि मेरो अध्ययनमा चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि हामी मानिसहरूले विभिन्न समयमा पहिला त हामी सिकारी युगमा थियौँ, त्यसपछि कृषि युगमा आयौँ। हामीले एउटा जमातले अर्को जमातलाई आक्रमण गर्ने अनि त्यो आफ्नो इलाका फैलाएर बस्ने त्यो धेरै लामो समयसम्म चल्यो। त्यसरी आक्रमण गर्ने क्रममा जब त्यो ट्राइबका 4000 5000 मान्छे बन्दी बनाइन्थे, त्यहाँमध्ये धेरैजनाले त्यो अर्को जस्तो एले बीलाई आक्रमण गर्यो भने त्यो बीका सबैले त्यो प्रभुत्व स्वीकार गर्छ। तर केही मान्छे त विरोधी स्वभावका हुन्छन्, उनीहरूले के गर्दैनन् त त्यो प्रभुत्व स्वीकार गर्दैनन्, उनीहरूले आवाज उठाउँछन्। अनि राजनीतिसँग यो जोड्यो, उनीहरूले के गर्यो भने त्यो आवाज उठाउने मान्छेलाई दमन गर्नको लागि तर कसरी मार्ने त, त्यसै त मार्न भएन। एउटा सबभन्दा सजिलो आधार चाहिँ जहिले पनि धर्म हुन्छ, सबै कुराको ढाल। अनि धार्मिक हिसाबले देवीलाई बलि चढाउने भनेर नरबली प्रथा चाहिँ त्यसरी सुरु भएको देखिन्छ। यो चाहिँ एउटा सेनाको हिसाबले, सैनिक हिसाबले अथवा टेरिटोरीको वृद्धिको हिसाबमा। यो अन्त्य कहिले भयो? अब ठ्याक्कै यही चाहिँ छैन हामीले जस्तो डेटको हिसाबले, तर धेरै अगाडि वैदिक समयकै कुरा पछि पनि हामीले त्यस्तो पुराणहरूमा आउँदा चाहिँ त्यस्तो उल्लेख धेरै आउँदैन। अब यो कुरा तर अहिले पनि जस्तो भने पुराणहरूमा त्यस्तो उल्लेख छन्, तर अहिले पनि फाटाफुट्टा भारतमा कति घटना भएको हामीले देखिराखेका हुन्छौँ। त्यो चाहिँ कस्तो पनि मान्छेले त्यही प्रभाव छ, त्यस्तो घटना चाहिँ घटिरहेको छ, तर त्यो चाहिँ अब कानुनी हिसाबले पनि रोक लागिसकेपछि त्यो चाहिँ छैन। त्यही त अब धर्म भनेको एकदमै कट्टर हुन्छ होइन। धर्ममा जे शास्त्रमा लेखिएको छ, जुन तान्त्रिक विधिअनुसार चाहिँ धर्म लिनुपर्ने हुन्छ, जे विधि पुरा गर्नुपर्ने हुन्छ त्यही अनुरूप गऱ्यो भने मात्रै हामीले धर्म लिएको सार्थक हुन्छ भन्ने त चलन नै छ होइन। त्यो हिसाबले गर्दाखेरि यति बेला धर्मकै कुरा गर्नुपर्दाखेरि धर्मले त मान्छेको ज्यानै लिने तरिकाको धर्महरू पनि छन् नि त होइन। दसैँमा यो कुराहरू पनि कहीँ कतै त देखिन्छ नि होइन। यसलाई चाहिँ हटाउँदाखेरि सहज, अहिले मानिसहरू आफैले हटाउँदाखेरि सहज भएर हटाएको हो होइन। यो त कस्तो भने लामो समयसम्म केही कुरा चल्दाखेरि कुनै कुरो त्यहाँ भएको चलिन्छ, कुनै कुरो मान्छेले त्यसमा एड गर्दै जाँदो रहेछ कि थप्दै जाँदो रहेछ। त्यस कारण हामीले चाहिँ जहिले पनि के भन्नुपर्छ भने हाम्रो धर्म र अन्धविश्वास, संस्कृति र विकृति होइन त्यो कुरा छुट्याउन सक्नु पऱ्यो। यो गलत हो भने चाहिँ कुनै बेला त हाम्रो समाजमा अघि हामीले जस्तो नरबली प्रथाको कुरा गरे, सती प्रथा पनि थियो नि, तर त्यो त गलत रहेछ। जिउँदो एउटा पति मर्ने बित्तिकै अर्कोलाई जिउँदो जलाउनु यो त गलत रहेछ भनेर हामीले त्यो बेला त त्यो पनि धर्मसँग जोडेको थिए। यो उता सोझे स्वर्ग जान्छन्, उसको यस्तो जीवन हुन्छ भनेर त्यहाँ मान्छेले सती जाने पनि एउटा विभिन्न राजनीतिक कारणहरू पनि थियो त्यसमा। तर पछि चाहिँ नि यो त ऐन कानुनद्वारा पनि रोकियो र मानिसले पनि आफूले के त यसलाई सामाजिक हिसाबले पनि रोक्यो। त्यसले गर्दा कस्तो यस्तो चिजहरू चाहिँ नि भइराखेका हुन्छन्। हामी सबै सचेत हुनुपर्छ, व्यक्ति सचेत हुनुपर्छ। सचेत नहुनेलाई अरूहरूले सिकाउँदै जाने क्रमको कुरा हो। भनेपछि यदि हामीले चाहिँ धर्म लिइरहेका छौँ भनौँ न, धार्मिक रूपमा कुनै चाडपर्व मनाइरहेका छौँ भने त्यसले अन्धविश्वास फैलाउँछ भने त्यो हटाउँदा चाहिँ फरक पर्दैन, हामीले त्यो गरिराखेका पनि हुन्छ र यही दसैँमा पनि त्यही अन्धविश्वास हो भनेर हट्दा दसैँ नै हट्ने हो कि भन्ने। त्यस कारण सुरु के हो त, त्यस कारण जहिले पनि यसको मूल मन्त्र के हो, मूल चिज के हो, देवीले आह्वान किन गर्ने, शक्ति नै किन गर्ने, किन यस्तो विधि अब शास्त्रहरूमा देवीहरूलाई यत्रो महत्त्व दिएको छ होइन भनेर त्यो कुरो चाहिँ अध्ययन गर्न, त्यो कुरो चाहिँ पुस्तकमै लेखिया हुँदो रहेछ कि त्यो हामीका चाहिँ के भने पढ्ने कुरो क्रमको कुरा कम भएर गयो। अरू चिज बाहिर के भन्छन् भनेर जसले जे भन्छ त्यो कुरो अवलम्बन गर्ने। मान्छेहरूको त व्यक्तिगत विचार हुन्छ फेरि बेग्लै, उसले त अरू कुरा भन्न सक्छ, तर के भने आधार सोर्स के हो त होइन, अथेन्टिक सोर्स भन्छौँ नि हामी पत्रिकाहरू पढ्दाखेरि यो के हो त स्रोत कुनै समाचार। त्यस कारण यसको पनि हामीले के गर्नुपर्ने, स्रोत कुन हो, स्रोत मूल स्रोतमा पुगेर त्यो स्रोतको अध्ययन गर्ने र त्यही अनुसारको पाठ्यक्रममा राख्ने, करिकुलममा राख्ने। बच्चाहरूको सानो बच्चालाई सानै तरिकाले सिकाउनु पऱ्यो, ठुलोलाई ठुलै तरिकाले सिकाउनु पऱ्यो। अनि सिकिसकेपछि उसले के भन्छ त, उसले घरमा त्यो कुरो सबै रूपले सिक्न सक्दैन, पाठ्यक्रममा भयो भनेदेखि चाहिँ उसले सिक्न सक्छ। अब धर्मकै कुरालाई लिएर हाम्रो नेपालमा पनि धर्मनिरपेक्ष राष्ट्र भइसक्यो होइन। अब धर्मलाई मानिरहनुपर्छ, फलो गरिरहनुपर्छ भन्ने कुराहरूबाट मान्छेहरू अलिकति टाढा भइसके जस्तो पनि लाग्छ क्या। धर्मप्रति खासै विश्वास नगर्ने, आफ्नो खुसी आफ्नो सुख सुविधा त्यो हेर्ने मात्रै चलन छ। यो हिसाबले गर्दाखेरि धर्मको महत्त्व अब नेपालमा के रह्यो त? होइन, धर्म चाहिँ कस्तो भने सबैले धर्म मान्नुपर्छ भन्ने छैन, तर दुईवटा चिज रहेछ। एउटा चाहिँ नि
जस्तो नैतिकता भन्ने चिज चाहिँ सबैमा हुनुपर्छ। मैले मेरो अधिकार माग्छु भने मलाई मेरो कर्तव्य पनि थाहा हुनुपर्छ। त्यसले गर्दा के भने तपाईँले कुनै धर्ममा आस्था छैन भन्दैमा तपाईँ खराब मान्छे होइन, तर के हुनु पऱ्यो त नैतिकता चाहिँ हुनु पऱ्यो। मैले के गर्ने के नगर्ने, राष्ट्रप्रतिको कर्तव्य होस्, परिवारप्रतिको कर्तव्य होस्, छिमेकीप्रतिको कर्तव्य होस्, आफूभन्दा निमुखाप्रतिको कर्तव्य होस्, पर्यावरणप्रतिको कर्तव्य होस्, त्यो सबै चिज के हो त नैतिक हो। त्यसकारण नैतिकता चाहिँ हुनुपर्छ हामीमा। धर्ममै आस्था राख्नुपर्छ भनिन्छ। धर्ममा आस्था राखेर खराब काम गर्नुभन्दा धर्ममा आस्था नगरेर राम्रो काम गर्नु चाहिँ राम्रो चिज हो। त्यस कारण त्यो हुँदैमा खत्तम हुँदैन। त्यो एउटा अहिले संसार पनि त्यस्तो जमात थुप्रो छ। एकदमै राम्रो पोइन्ट। धर्म मान्छु भनेर चाहिँ खराब काम गरेर भएन होइन, बरु नैतिक काम गरौँ। धर्मको कुनै धर्म अहिले संसारमा देखिन्छ नि सबै धर्मको आडमा। हिजो अस्ति भर्खर पनि समाचार आयो, त्यो कति मन्दिरसँग जोडिएको छ, कति बिहारसँग, कति चर्चसँग। सबभन्दा यौनिक अपराधहरू, यौन सम्बन्धी अपराधहरू ती ठाउँमा भइराखेको धार्मिक, किनभने त्यो धार्मिक स्थल हो, ती सबै धर्मगुरुहरू हुन्। त्यस कारण मान्छेले राम्रा धर्मगुरु हुँदा पनि ती अधिकांशले खराब गरेपछि सबैलाई हामी एउटै बास्केटमा राखेर हेर्छौँ होइन। त्यसले गर्दा के भने त्यो यस्तो ढाल भयो कि धर्म भन्ने बित्तिकै मान्छेले त्यसलाई विश्वास गर्छ, धर्मगुरु धर्म। अनि त्यहाँ चाहिँ नि आर्थिक हिसाबको कारोबार पनि, राजनीतिक हिसाबको कारोबार पनि, अरू पनि चिजहरू मान्छेलाई गर्नलाई सजिलो हुँदछ। त्यस कारण त्यो चिज चाहिँ नि गर्छ। ओके, अब जस्तो प्रसङ्ग आइहाल्यो म जोडिहाल्छु। धर्मले यौन हिंसा पनि फैलाएको छ धर्मको कारणले गर्दाखेरि। यो त सत्य हो, हामीले कति घटनाहरू देखिरहेका पनि छौँ। अब कतै चाहिँ भ्रामक कुराहरू पनि बाहिर ल्याइएको होला, त्यो अलग पाटो, तर सत्यता भएका घटनाहरू धेरै छन्। यो हिसाबले गर्दाखेरि अब धर्ममा पनि त्यो यौन हिंसाको बारेमा चाहिँ कसरी चाहिँ जोडिएको हुन्छ अनि त्यसले चाहिँ कसरी प्रभाव पार्न सक्छ क्या? होइन, धर्मको यसो भयो, धर्मको धार्मिक ग्रन्थले त्यो कुरो लेखेको, त्यसलाई युज गरियो। तर धर्मका त विभिन्न सम्प्रदाय हुन्छन्, त्यसलाई मान्ने मान्छेहरूले एउटा स्कुल चलाएर बसेका छन्। अहिले पछिल्लो समयमा आएपछि त जस्तो हिन्दू धर्ममा भयो, अरू धर्ममा पनि भयो, विभिन्न गुरुहरू हुन्छन्। उहाँहरूले आफ्नो तरिकाले त्यो धर्मको एउटा चिज लिनुहुन्छ र एउटा आश्रममा त्यो चिजहरू राख। कति ठाउँमा त्यो राम्रो पनि छ, एकदमै राम्रो छ। किनभने धर्मले सिकाएको, जस्तो सनातन धर्मकै कुरा गऱ्यो भने योग ध्यान त्यहाँ सिकाइन्छ। मानिसहरूलाई विभिन्न कुराहरू सिकाएर त्यहाँ प्र्याक्टिस, त्यसको राम्रो पक्ष त्यो छ। तर सबै चिज समाजमा के हुँदो रहेछ भने त्यो प्रमुख व्यक्ति राम्रो हुँदैन, सबै चिज राम्रो हुँदैन। त्यो सञ्चालन गर्ने कुनै संस्थाको अध्यक्ष भनौँ न एक किसिमले, ऊ राम्रो हुँदैमा उपाध्यक्ष अथवा कोषाध्यक्ष अरू सदस्य, त्यहाँ एउटा मान्छे खराब भयो भने के हुन्छ त? उसले त्यहाँ अर्को विकृतिहरू फैल र उसलाई सजिलो हुन्छ उसले त्यहाँ आर्थिक इनामिना पनि गर्ने होइन। अनि अधिकांश यस्तो ठाउँमा बढी महिलाहरू जाने, किनभने घर गृहस्थीको कामले गर्दा अरू चिजले गर्दाखेरि बढी महिलाहरू जाने भएको हुनाले त्यहाँ सबैजनाले के हुन्छ त? त्यस कारण त्यस्तो कर्म गर्न उनीहरूलाई सजिलो हुन्छ। अब जस्तो अहिले चर्च सम्बन्धी कुरा जुन आइरहेको छ त्यसमा त यो बालकहरू सम्बन्धी कुरो आइरहेको छ। जो बोल्न सक्दैन, अलिकति जसले छिटो आफूलाई अन्याय भएको कुरो व्यक्त गर्न सक्दैन नि, त्यसैलाई चाहिँ जहिले पनि समाजको व्यक्तिहरूले अपराध गर्नको लागि छान्ने एउटा वस्तुको रूपमा लिँदो रहेछन्। त्यो चिज चाहिँ अब यही त, अब धर्ममा पनि विविधता छ होइन। अन्य धार्मिक समुदाय जसले चाहिँ हाम्रो दसैँलाई चाहिँ मान्नुहुन्न होइन, अलिकति हे भावले हेर्ने, घृणित रूपमा चाहिँ उहाँहरूले एक्सप्रेसन दिने, त्यो पनि गर्नुहुन्छ। अब त्यस्तो चाहिँ फेरि किन हुन्छ? धर्मको त आफ्नै खालको चाहिँ नियम होला, विधि होला। त्यो चाहिँ सबभन्दा ठुलो कुरो के भनेदेखि मान्छेले बुझ्नुपर्ने, सबैले एक अर्काको धर्म होस्, संस्कृति हो, त्यसलाई सम्मान गर्न सक्नुपर्छ। त्यसमा भएको कुरालाई के त मैले अवलम्बन गर्नुपर्छ भन्ने छैन, तर मैले त्यो धर्मलाई के गर्न सक्नुपर्छ? सम्मान गर्न सक्नुपर्छ। र हाम्रो समाज त कस्तो भने नेपालको समाज त सबभन्दा विश्वमा एउटा एक्जाम्पल हो। हामी धार्मिक सहिष्णुता भन्छौँ। हिन्दू धर्म र बौद्ध धर्मका अनुयायीहरूले एउटा कुमारीको अघि हामीले कुरा उठाइसक्यौँ। कुमारी मातालाई छान्ने क्रममा शाक्य र वज्राचार्य परिवारबाट छानिन्छ, जुन बौद्ध धर्मावलम्बी हुन्। कुमारीलाई अधिकांश पूजा गर्ने सबै रीतिरिवाजहरू गर्ने परिवारहरू हिन्दूहरू हुन्छन्। त्योभन्दा राम्रो उदाहरण धार्मिक सहिष्णुता, रिलिजियस टलरेन्सको के हुनसक्छ? त्यसले गर्दा के भने अरूलाई हे गर्ने, हेला गर्ने होइन कि आफूले चाहिँ नि सम्मान गर्ने हो, जसको त्यो कुरो बुझेको हुँदैन। कति धर्मको के हुन्छ भने कुराहरू एउटा बाहिरी तह हुन्छ। जस्तो अहिले हिन्दूहरूको पनि यो बलि प्रथाको, देवीहरूका क्यारेक्टरहरूको यो बाहिरी सतहको क्यारेक्टरहरू, त्यसको भित्री अर्को दार्शनिक पक्ष, त्यो गाह्रो पक्ष छ। हामी सर्वसाधारण मान्छेलाई दर्शन आउँदैन। हामी के देख्छौँ त? कर्मकाण्ड देख्छौँ। कुनै ठाउँमा रातो निलो हरियो पहेँलो लगाएर पूजा गर्नु, के गर्नु, त्यो सजिलो पक्ष छ होइन। अधिकांश मान्छेले के गर्छन् त? कर्मकाण्ड पछ्याइराखेका हुन्छन्। तर सबभन्दा चुरो चिज भनेको चाहिँ दर्शन हो। त्यसले गर्दा के भने नेपाली समाज चाहिँ नि धार्मिक सहिष्णुता भएको समाज हो, तर बेला बेलामा कस्तो भने अरू कसैलाई कुरा नबुझेर, त्यो चाहिँ के भन्छ भने अज्ञानता, अल्प ज्ञान, अज्ञानता, त्यसको चुरो कुरो नबुझिकन सबैले केही कुरा गर्दा त्यसको पछाडि कारण हुन्छ। त्यहाँ जल चढाउने होस्, पानी चढाउने होस्, जे कुरो गरे पनि त्यसको प्रमुख कारण छ। त्यो अध्ययन गरेर केही कुरा खराब छन् भने हामीले अध्ययन गर्नु पऱ्यो। अध्ययन गर्न त अरूको कुरामा बोल्दा, धर्म जस्तो एकदमै सेन्सिटिभ विषयमा बोल्दा त अति विचार गर्नु।
त्यही त अब धर्म एकदमै सेन्सिटिभ विषय हो, तर यही धर्मको विषयमा विवाद लफडा काण्ड एकदमै मचिरहेको हुन्छ। अनि सबैले धर्म मान्ने भनेको आफ्नो सुख शान्ति सुस्वास्थ्यको लागि नै होला सायद, होइन? तर हामीले हरेक फरक फरक धर्मको फरक फरक शैलीबाट मनाउनुहुन्छ नि, मान्नुहुन्छ नि उहाँहरूले। धर्म के को लागि भन्ने प्रश्न छ क्या फेरि? सुरुमा चाहिँ नि धर्म कस्तो भने अब हामीले धर्मको कुरा गर्दाखेरि मानिसको विकासक्रम प्यालेलिथिक 1 भन्छौँ, ढुङ्गे युगसम्म पुग्नुपर्ने हुन्छ। मानिस कस्तो अवस्थामा थियो, उसले के क्रमले गर्दाखेरि उसलाई सामान्य एउटा पानी पर्दाको क्रम, सूर्य उदाउने क्रम, चट्याङ पर्ने कुरा पनि के हो भन्ने वैज्ञानिक कारण त थाहा थिएन उसलाई। त्यस कारण उसले एउटा शक्तिशाली चिजमाथि विश्वास गर्यो, जुन चिजले पानी पार्छ, जुन चिजले मैले त सूर्य उदा भन्दा त उदाउँदैन, म त शक्तिशाली रहेनछु, मैले त पानी परिरहेको छ रोकी भन्दा त रोकिनँ भनेपछि मानिसलाई के लाग्यो भने मभन्दा कुनै एउटा, जसलाई हामी प्रकृति भन्छौँ, ईश्वर नमान्नेले त्यो प्रकृति हो। जसले ईश्वर मान्छ उहाँहरूले त्यसलाई ईश्वर, परमात्मा, परमेश्वर भन्नुहुन्छ। मभन्दा एउटा शक्तिशाली चिज रहेछ जसले यो संसार चलिराखेको छ यसरी, होइन? भनिसकेपछि उसले त्यसलाई के गर्यो त? पहिला सुरुमा डर त्रासबाट सुरु भयो, त्यसपछि श्रद्धा जाग्यो। मैले 1 मुठी धान छलेर 1 मुरी धान भित्राउँछु, त्यो माटोमा के त्यस्तो शक्ति छ जसले गर्दा यसरी फल्यो भनेपछि त्यसलाई हामी के मानिन्छ? बीज शक्ति, ईश्वर शक्ति भनेको त्यही हो। त्यस कारण सुरुमा हामी नेचर वर्सिप हो नि हिन्दूहरूको, पानीलाई पूजा गर्ने, माटोलाई पूजा गर्ने, रुख बिरुवालाई पूजा गर्ने, जनावर पनि, यो सबै चिज त पर्यावरणको चिज मलाई आवश्यक रहेछ नि त भनेपछि त्यही चिजलाई नै के गर्यो त? ईश्वरसँग तुलना गर्यो। ईश्वर कारण त्यो हो, त्योसँग गरेर शक्तिसँग गरेर उसले आफ्नो यसलाई मैले माने भने मलाई मान्छे त एकदम बाठो यहाँसम्म आइबोले के गर्नु, मैले यसलाई मान्दा त खराब केही छैन। मैले धान 1 मुरी भित्ताएपछि मैले के गर्छु, अब चामल 1 मुठी, ल भगवान् मैले यति राम्रो मेरो अनाज भयो, म तिमीलाई चढाएँ भने चढाएँ, मेरो ईश्वर जो पनि हुनसक्छ। अनि त्यो चढाएको चिज फेरि म के गर्न सक्छु त? उसलाई नैवेद्य रूपमा चढाएँ, मैले प्रसादको रूपमा ग्रहण गर्न सक्छु भनेपछि त मलाई घाटा त कहीँ छैन। भनेपछि मैले किन नचढाउनु त? यदि मेरो जीवन सुखी हुन्छ भने मलाई छ, मेरो बालबच्चा राम्रो हुन्छ, मेरो बालीनाली राम्रो हुन्छ भनेर त्यो क्रमले यो चाहिँ धर्मको यसरी फैलिदिएको छ। कारण कस्तो धर्मको त विस्तृत छ एकदम। अब ईश्वर मान्ने पनि धर्म हो, ईश्वर नमान्ने पनि धर्म हो, होइन? संसारमा कुनै निश्चित ग्रन्थलाई आधार मान्ने पनि धर्म हो, कुनै निश्चित ग्रन्थ नहुने, मूर्ति पूजा गर्ने पनि धर्म हो। हिन्दूहरू मूर्ति पूजा गर्छन्, विभिन्न धर्ममा मूर्ति पूजा गरे। त्यस कारण धर्मको त एउटा एकदम विस्तृत स्वरूप छ। त्यस कारण यो समष्टि रूप चाहिँ नि समाजलाई सञ्चालन गर्न बनाइएको एउटा नीति नियमको सङ्गालो हो। तर त्यो चिज के भने कुनै चिज 6000 वर्ष अगाडि बनाइएको चिज कति चिज आज आएर त्यही रूपमा रहँदा चाहिँ त्यो चाहिँ नि समय अनुकूल हुँदैन, त्यसमा परिवर्तन पनि आवश्यक हुन्छ पक्कै पनि। अब हामी यो विजयादशमीको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ, होइन? यस्तो धर्म अनुसार नै रातो टिका लगाउनु पर्ने, होइन? यो अक्षता मुस्नुपर्ने, अबिर लगाएर नहुने, यो चलन चाहिँ कसरी किन रह्यो? यो दसैँमा चाहिँ हुन चाहिँ हामी कहाँ कस्तो छ भनेदेखि हरेक रङको महत्त्व छ। सेतो रङको आफ्नै महत्त्व छ। सरस्वतीलाई, शारदा देवीलाई सेतो रङ अर्पण गरिन्छ, सेतो फुल चढाइन्छ, सेतै वस्त्र चढाइन्छ, सेतै रत्नहरू चढाइन्छ, त्यो चलन छ, होइन? सेतो। अनि देवी कालीलाई शक्तिको लागि, विजयको लागि, ऐश्वर्यको लागि, सौभाग्यको लागि त्यो चाहिँ रातो रङको प्राधान्यता हो। त्यसकारण कालो रङ पनि त्यहाँ राखि महाकालीहरूलाई कालो पनि होम गरेर कालो पनि चढाउनु। रातो, सेतो र कालो 3टा रङ चाहिँ प्रमुख रूपले हामी लिइराखेका हुन्छौँ र सबैको आफ्नो आफ्नो महत्त्व छ। तर त्यसो हुँदाहुँदै पनि दसैँमा चाहिँ दसैँको सबै चिजै अरू पर्वभन्दा फरक छ, अरू पूजाभन्दा फरक छ। जमरै किन? अरूमा त हामी बारीमा फलेको विभिन्न फलफुल र फुलेको फुल चढाउँछन्, यहाँ त विशेष जमरा फुल भनेर वनस्पति देव भनेर उमारिन्छ। त्यसै गरिकन मानिसले यो कृषिसँग जोडिएको कि मानिसले चामल उमार्न जान्यो, गाई पालेर दुध दही बनाउन जान्यो, त्यसमा मुस्यो र त्यसपछि अझ अर्को छ हामी जुन अक्षता भनिराखेका छौँ। अक्षता भन्ने त कस्तो भने अक्षेत भनिन्छ त्यसलाई, नटुक्रेको सङ्लो चामल, त्यो उसमा मिलमा कुटेको चामल होइन, त्यसलाई धानलाई नङले नै छोडाएको हुनुपर्ने थियो। र अझ त्योभन्दा पनि त हामीले खेती गरेको होइन कि कुनै उच्च ठाउँमा उम्रेको, आफै उम्रेको धान भन्ने चलन छ। कारण त्यो चाहिँ एउटा विशिष्टता। यो पर्व चाहिँ नि प्रमुख पर्वको रूपमा मान्ने हुनाले देवीलाई कसरी खुसी हुन्छन् त मान्छे भनेर, जस्तो हामी मान्छेलाई खुसी पार्न विभिन्न पकवान बनाउँछन्, त्यस्तै देवीलाई खुसी पार्न गरिएका विभिन्न प्रयत्नहरूमध्ये यो एउटा। उनलाई चढाइसकेर उनको प्रसाद हामीले लगाए। अब देवीलाई खुसी बनाउनकै लागि भनेर पशु बलि दिने जुन प्रथा छ नि, हामीले अघि कति यसको बारेमा कुराहरू त गऱ्यौँ, होइन? र अब यो बलि प्रथा हटाउनुपर्छ, यो चाहिँ के अरे पशु हिंसा भयो भन्ने जुन आवाजहरू छ नि, यो हट्न सम्भव छ त अब? होइन, यो धार्मिक आस्था यस्तो चिज चाहिँ एकैचोटि हट्दैन। फेरि दोस्रो के भने पशु बलिको कुरो, यदि पशु बलि गलत हो भनेदेखि फेरि अरू तरिकाले मार्ने पशुहरू खानु पनि त्यो पनि आफ्नो तरिका फरक होला, त्यो धर्मसँग नजोडिएको होला, तर त्यो पनि त गलत हो। हामीले कुनै पनि प्राणी जसरी पृथ्वीमा उसको जिउने अधिकार छ, उसको आफ्नो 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 जिन्दगी छ, त्यो हामीले मार्ने अधिकार जब हामी ज्यान दिन सक्दैनौँ,
के चिजलाई बचाउन सक्दैन भने त्यसलाई मार्ने अधिकार हामीलाई कहाँबाट आयो भन्ने प्रश्न उठ्छ नि। त्यसकारण धर्मको सन्दर्भमा मात्रै यो कुरा जोड्ने हो कि विश्वभरिको मानिसहरूले खाइरहेको जीवनशैलीसँग पनि जोड्ने हो त हैन? बलिलाई जीवनशैलीसँग जोड्नु पर्यो पनि हो। त्यसकारण त्यो धार्मिक आस्था मान्यताले त्यो भएको, तर त्यसमा हामीले के भनेदेखि हामीलाई त्यो कुरामा श्रद्धा छैन, विश्वास छैन भने विभिन्न बाटोहरू छन्। त्यसकारण त्यो बाटो अवलम्बन गर्न सकिन्छ। त्यही बाटो हाम्रो धर्ममा त यति धेरै बाटो छ नि, तपाईँ कुन जाने हो हैन? अब कर्मको बाटो, भक्तिको बाटो हैन, ज्ञानको बाटो भन्छ नि, त्यो जुन बाटो रोजे पनि हुन्छ एउटा बाटो। त्यसकारण आफ्नो आफ्नो बाटो भने त्यो हिसाबले गर्नु पर्यो। अब दसैँको महत्त्व घट्दै गएको हो कि धार्मिक महत्त्व भन्ने कुराको चिन्ता यति बेला अलिकति बुद्धिजीवीहरूलाई परेको छ होइन? अब यसलाई बचाउनको लागि हामी के गर्न सक्छौँ? अनि अब यसको लागि चाहिँ के भने हरेक पर्वहरू बचाउने भनेको चाहिँ नि मैले बारम्बार भन्छु करिकुलम भने, किनभने केटाकेटी बेलामा पढिसकेपछि गरेपछि त्यो कुरो मन मस्तिष्कमा बस्छ। अनि परिवारले पनि सिकाउन सक्नु पर्यो। यो चिजको हामी त सिकाउँदैनौँ, हामी आफूलाई पनि थाहा छैन फेरि के सिकाउनु होइन। हामी त्यसको हाम्रो एकदमै अध्ययन अनुसन्धान चाहिँ नि हामी कमजोर भएको देखिन्छ सबै तरिका। सामान्य पनि थोरै चिज पनि त्यही चण्डी नै छ भने हामी चण्डी पनि पढ्दैनौँ। हामीले रामायण महाभारत अहिले धन्य विभिन्न च्यानलहरूले त्यो बनाइदिएर सिरियलको रूपमा आएको भएर मात्रै मान्छेलाई धेरै महाभारत रामायणको कथा थाहा छ होइन, अथवा बौद्ध धर्मका विभिन्न जातकहरूको कुरा गरौँ। नभएदेखि हाम्रो पढ्ने क्रम कम भएपछि त्यो कुरो कम भयो। कारण के भने त्यो कुरो चाहिँ अध्ययनै लिखित छ नि त, अध्ययनै गर्नु पऱ्यो। र विभिन्न अब हुन त आजकलको मान्छेहरू के छ भने पढ्ने भन्दा सुन्ने भन्दा हेर्ने मान्छे रुचाउँछ बढी होइन। त्यो क्रममा चाहिँ नि त्यस्ता चिजहरू भइसकेपछि उनीहरूलाई बुझाइदिएपछि बुझ्छन्। अहिलेको युवा पुस्ता त यति ज्ञानी र टेक्नोलोजीमा यति माथि छन् कि उनीहरूलाई बुझाइदियो भने त उनीहरू के त नबुझ्ने। तर हामीले बुझाउन सकेनौँ। अब हामीले उनीहरूलाई ठुलोलाई आदर गर्ने, ठुलोलाई आदर सम्मान गर्ने, सानोलाई माया गर्ने, ममता दिने, के कुरा सिकाउने र हाम्रो यो हो है भनेपछि उनीहरूले पनि गर्व गर्छन्। यो हामीले त लाज मान्नु पर्ने न, मान्छेलाई बत्ती बाल्न, हाम्रो जन्मदिनमा बत्ती बाल्न मान्छे लाज मान्छ। ओहो बत्ती त बाल्न हुन्न, उनीहरूले त बत्ती निभाउँछन्, हामी त कहाँ बत्ती बाल्नु। तर हामीले बत्ती किन बाल्छौँ भन्ने कुरो थाहा हुनु पऱ्यो नि त। हामी कहाँ त्यसो जन्मदिनमा बत्ती किन निभाइन्छ? अब यो त पछिमा आएको चलन भयो, उनीहरूको बेग्लै चिज हो। हाम्रो त हरेक ठाउँमा के भनिन्छ भने हामी अन्धकारबाट उज्यालोतिर जाने प्रयत्न गर्ने हो। बत्ती बाल्ने भनेको त हामी कहाँ ज्ञानको प्रतीक हो, शक्तिको प्रतीक हो होइन, एउटा यज्ञको सानो स्वरूप हो। भनेपछि हामी जेसुकै शुभ कर्म गर्दा अथवा कोही मान्छे बितिसक्दा पनि त्यहाँ बत्ती बालेर राख्छौँ। हामीले यसले हाम्रो बत्तीको यस्तो महत्त्व छ। बत्ती बालेर राखेर केक काटे पनि हुन्छ। केक एउटा पकवान हो, नयाँ चिज मान्छेले हामीले सिक्यौँ जाने मैले भने केक काटौँ ल बत्ती निभाउनु हुँदैन, बत्ती बालौँ भने त्यो बच्चाले त बुझ्छ नि। तर हामीले बुझाउन नसकेर हो कि। त्यस कारण यो सबै पर्वहरूमा हाम्रो संस्कारहरूमा धेरै कुराहरू हामीले यो हाम्रो शास्त्रमा यो छ, यसको पक्ष यो हो। खराब छैन, त्यहाँ के खराब हुने भए हुन्थ्यो, त्यहाँ बत्ती बालेर नराम्रो केही हुने भए त्यहाँ के भने जस्तो हाम्रो ठाउँमा त छिनछिना बत्ती जाने ठाउँमा त झन् उपयोगी भयो। एउटा बत्ती बाल्दाखेरि कमसेकम बत्ती नै गइहालेको बेला नि त्यसले त कमसेकम उज्यालो दियो। त्यसको दुईवटा अर्थ हुन्छ, एउटा त्यहाँ जुन भौतिक रूपमा देखेको त्यो हो, अर्को त्यसको साङ्केतिक र धर्मशास्त्रमा उल्लेख गरिएको चिज हो त्यो चाहिँ। यहाँलाई समय अनि यति धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो टेलिभिजनले बोलाएर यति भन्ने मौका दिनुभयो र यही टेलिभिजनको मार्फतबाट म देश विदेशमा बस्ने सबैजनालाई दसैँको शुभकामना भन्न चाहन्छु। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा दसैँ विशेष कुराकानी गरिरहेका थियौँ प्राध्यापक डाक्टर वीणा पौडेलसँग र उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।